पहल स्थानीय सरकारको कोरोना विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत र अभिवादन। दर्शकवृन्द, सरकारले एक ठाउँबाट अर्को ठाउँमा जान रोकेको अवस्था छ, तर स्थानीय स्तरका नेताहरू र केन्द्रीय नेताहरू समेतको पहलमा आम नागरिकहरू एक ठाउँबाट अर्को ठाउँमा गइरहेका छन् खुल्लमखुल्ला। जानुपर्ने आफ्नै कारण होला र जानु सही वा गलत भन्ने तर्क पनि आफ्नो ठाउँमा होला, तर हाम्रो प्रश्न यो छ कि सरकारको निर्देशन यसरी देश हाँक्ने नेताहरू, त्यसमाथि पनि सत्ता पक्षकै नेताहरूबाट अवज्ञा हुनुले के सन्देश दिन्छ मुलुकमा? कि सरकारले जे जस्तो भने पनि नेताहरूले आफ्नै ढङ्गबाट काम गर्न पाउने नजिर स्थापित गर्न खोजिएको हो? यदि हो भने यसको दूरगामी असरको जिम्मेवारी कसले लिने? अर्को प्रश्न छ, यसरी नागरिकहरू आवत जावत गर्दा क्वारेन्टिन र आइसोलेसनको कुनै अनिवार्यता नभएको देख्दा ती सम्पूर्ण नागरिकहरू सङ्क्रमण मुक्त भएको सुनिश्चितता प्रमाणित भएको मान्न सकिन्छ? यसप्रति सरकार सचेत होस्। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी कीर्तिपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री राजकुमार मालीसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। अध्यक्ष, कार्यक्रममा स्वागत छ। नमस्ते, हजुर, धन्यवाद। वडामा हजुर यो कोरोना सङ्क्रमण सम्बन्धमा कतिको समस्या छ, सङ्क्रमणको दर कतिको छ? यो कोरोना सम्बन्धी त विश्वव्यापी नै यो सङ्क्रमण रूपमा आइरहेको, त्यसमा पनि नेपालको यो कीर्तिपुर नगरपालिका वडा नम्बर 7 मा पनि त्यसको फैलिन सक्ने व्यापक सम्भावना रहेको हुनाले कीर्तिपुर नगरपालिका कार्यपालिकाले तत्कालै कीर्तिपुर भए पनि लकडाउन गर्नुपर्छ भन्ने हाम्रो कार्यपालिकाको बैठक हुँदै नेपाल सरकारले पनि देशव्यापी लकडाउन गर्ने भन्ने खालको हाम्रो 10 गते मिटिङ भइरहेको थियो। 11 गतेदेखि नेपाल सरकारले गर्ने भन्ने हाम्रो कीर्तिपुरले गर्न नपर्ने नेपाल सरकारले गरिदिएको हुनाले हामी त्यति चनाखो रूपमा कीर्तिपुर नगरपालिका कार्यपालिकाको बैठकले गरिसकेका थियौँ, पासै गरिसकेका थियौँ। नेपाल सरकारले त्यो गरिदिँदाखेरि हामीलाई सुरुमै गर्नुपर्ने, जस्तो सरकारले लकडाउनको घोषणा गर्नुभन्दा अगाडि नै यहाँले भन्नुभयो कीर्तिपुरमा गर्नुपर्ने जस्तो देखियो। हजुर, देखियो। यो चाहिँ के कारणले देखिएको? के कारणले भन्दाखेरि जस्तो कि अब फ्रान्सबाट आएको महिलालाई यो कोरोनाको सङ्क्रमित भयो भन्ने खालको टेकुमा ल्याएर उपचारको लागि आइरहेको छ भन्ने खालको आउने बित्तिकै यो काठमाडौँमा पनि फैलिन सक्छ र काठमाडौँ लगायत कीर्तिपुरमा पनि फैलिन सक्छ। तत्कालै यो गर्नुपर्छ। हामी अलिक चनाखो भएन भने यो व्यापक रूपमा सङ्क्रमण बढ्दै गयो भने नेपालले धान्न सक्दैन भन्ने हिसाबले हामी तत्कालै त्यो निर्णय गरेर नगरपालिकाको निर्णय त्यो चनाखी रूपमा हामीले गरेका थियौँ। हजुर, अध्यक्ष, अहिलेको अवस्था के छ? अहिले पनि विदेशबाट आउनेहरूको त्यस्तो किसिमको केही छ? हामी कहाँ 7 नम्बर वडामा भन्नुपर्दा कीर्तिपुरको विदेशबाट विभिन्न मुलुकबाट आउनुभएका हाम्रा आदरणीय जनताहरू थिए। उहाँहरू जम्मा 14 जना हुनुहुन्थ्यो। जस्तो कि फ्रान्सबाट आउनुभएका थिए, दुबईबाट आउनुभएका थिए, अमेरिकाबाट आउनुभएका थिए, जापानबाट आउनुभएका थिए, कतारबाट आउनुभएका 14 जना। ती आउनेहरूलाई म आफै स्वयमै गएर घरमा बसेर तपाईँहरू कम्तीमा पनि क्वारेन्टाइन जस्तो गरेर 14 दिनसम्म ननिस्किनु हुने आग्रह गऱ्यौँ, सम्झाइ बुझेको। यो रोग यस्तो खालको हो, यसले भयावह ल्याउन सक्छ, यो गाउँै सखाप गर्न सक्छ भन्ने खालको उहाँलाई सम्झाइ बुझाइ गर्दाखेरि उहाँले सम्झिनुभयो, उहाँले बस्नुभयो र नेपाल सरकार कीर्तिपुर नगरपालिकाको नियमलाई पालना गर्नुभयो। त्यो हिसाबले उहाँ बसिदिइसकेपछि हामीले ऱ्यापिड टेस्ट गर्ने एउटा स्वास्थ्य संस्थासँग हाम्रो कीर्तिपुर नगरपालिकाको स्वास्थ्य टिम र कीर्तिपुर हस्पिटलको स्वास्थ्य टिमसँग बसेर यही वडाको मन्दिर अगाडि एउटा ऱ्यापिड टेस्ट गर्दाखेरि 14 जनाको नेगेटिभ देखिएपछि अलिकति यो सुरक्षित रहेको महसुस हामीले गर्न पाएका छौँ। हामीसँग सम्पर्कमा छौँ र उहाँहरू हामीसँग सम्पर्कमा आइरहनु भएको छ। अनि हामीले एउटा अहिले पनि त्यही तपाईँहरूले एउटा फारम भन्नुहोस्, फारममा विभिन्न अहिले पनि त्यो समस्या छ, रुगाखोकी लागेको छ, ज्वरो आएको छ, केही भएको छ, तत्कालै हामीले सम्पर्क गर्नु। हाम्रो फोन नम्बरदेखि हस्पिटलको फोन नम्बरदेखि डाक्टर साहबहरूको फोन नम्बरदेखि उहाँले दिइराखेको छौँ। त्यस्तो समस्या अहिलेसम्म आइपुगेका छैन, तर निरन्तर उहाँहरूसँग सम्पर्कमा बसिरहेका छौँ। हजुर, अध्यक्ष, जस्तो राहतको विषयमा कीर्तिपुरमा अलिकति राहत सम्बन्धमा चाहिँ अलिकति विवादहरू पनि उत्पन्न भयो। यो हाम्रो वडामा चाहिँ राहत सम्बन्धी के कस्ता पहलहरू भए र केही विवादहरू भएका छन् कि छैन? हाम्रो यो 7 नम्बरमा वास्तविक भन्नुपर्दा त्यस्तो विवाद रहेको वडा देखिन्छ। किन भन्दाखेरि हामीले यो लकडाउन भयो, चैत 11 गते लकडाउन भयो।
त्यसपछि लकडाउन यो कति लम्बिन्छ भन्ने खालको हामीले त्यो खाका यो महिनौ महिना पनि जान सक्छ भन्ने हामीले सोच राखिसकेका थियौँ र तत्कालै कीर्तिपुर नगरपालिकाको फेरि पनि कार्यपालिकाको बैठक बसेपछि वडाहरूलाई यो आर्थिक सहयोगको लागि ठाउँ ठाउँमा जस्तो निमुखा गरिब ज्यालादारी मजदुरहरूलाई खुवाउनु पर्ने अवस्था आउन सक्छ भनेर हामीले कीर्तिपुर नगरपालिकाबाट केही रकम ल्याएर हामीले 11 गते लकडाउन भयो 22 गते नै रातको कार्यक्रम बनाइसकेर वितरण गरिसकेका थियौँ र त्यस्तो हिसाबले हामीले कुनै पनि घर घरै गएर यो रात वितरणको लागि तपाईँको समस्या पर्यो भन्ने खालकाहरू त्यो हामीले यो लिस्ट बनाएको थियौँ त्यो लिस्ट अनुसारले हामीले एक चरण 138 परिवारलाई हामीले बाँड्यौँ त्यो हिसाबले त्यो बाँड्दाखेरि पनि हामीले यो वडा कार्यालयमा कुपन सिस्टम बन्यो रात लिने सिस्टम चाहिँ अलि माथि सालभेनिया स्कुलमा बाँड्यौँ र यो सामाजिक दूरी पनि कायम हुन्छ भन्ने खालको सोच राखेर यहाँ कुपन दिने उतातिर रात दिने गर्दाखेरि हामी त्यस्तो खासै केही समस्या रहेन। अध्यक्ष यहाँले भन्नुभयो लगत तपाईँहरूले राख्नुभयो लिस्ट बनाउनु हजुर हजुर त्यो कुन आधारमा लगत राख्नु हामीले यसो सुरुमा नेपाल सरकार एउटा नीति निर्देशन थियो के थियो ज्याला दैनिक मजदुरी गर्नेहरू जस्तो गिटी कुट्ने ढुङ्गा बोक्ने ठेलागाडी गर्नेहरू ती मजदुरहरूलाई हेर्नुहोस् है ती बिहान कमाएर बेलुका खानुपर्नेहरूलाई खाले हेर्नुहोस् भन्ने खालको त्यस्तो निर्देशन आइसकेपछि हामी तत्कालै हाम्रा वडा समितिका सदस्यहरू कर्मचारी साथीहरू र मैले एउटा समन्वय समिति सर्वदलीय विभिन्न पार्टीका सदस्यहरू राखेर एउटा समिति बनाएका थिए ती समिति सहितको बैठक 2-3 पल्ट बसेर ल समस्या परेको छ भने भन्नुहोस् है भने ती मार्फत पनि आएका त्यो मजदुरी गर्ने व्यक्तिहरूलाई त्यसरी पहिचान गरेर हामीले दियौँ भोकर नराखौँ भन्ने खालको हिसाबले हाम्रो त्यो सोच रह्यो त्यो समितिको पनि ठहर रह्यो नगरपालिकाको पनि त्यही ठहर रहेको हुनाले हामीले दियौँ र हामीले लगभग 5औं चरणसम्म हामीले यो रात वितरण गरिरहेका छौँ र अहिले पनि हाम्रो रात अहिले आउने क्रम छ आज आइपुग्छ भोलि र पर्सिदेखि फेरि सुरु गर्छौँ दोस्रो चरण नयाँ थपवालाहरूलाई दिँदैछौँ हामीले। अनि यो राहत वितरणमा त्यही व्यक्तिहरू दोहोरिएर आइरहेका छन् या फरक फरक व्यक्तिहरू छन्? यस्तो दोहोरेन नदिनको लागि हामीले फर्म सिस्टममा ल्याप्ची लगाउनेदेखि लिएर सबै गरेका छौँ यहाँ जस्तो कि नागरिकता कपी हामीले सकभर चाहिन्छ यदि नागरिकता छैन भने एउटा फोटो खिचेर पनि हामी दिने चलन छ कोही ठाउँमा नागरिकता चाहिन्छ भने चाहिँ हाम्रो त्यो नागरिकता पनि भएन भने खाना दिनु पऱ्यो बाँच्न दिनु पऱ्यो हिसाबले हामी त्यो मानवीय हिसाबले हामीले त्यो हिसाब पनि गरेर दिएका तर एउटा रेकर्ड चाहिँ चाहिन्छ भनेर हाम्रो रेकर्ड राख्ने चलन छ र यो हाम्रो 7 नम्बर वडामा हाम्रो सम्पूर्ण समन्वय समिति र हामी नगरपालिकाका वडा नम्बर वडाका सदस्यहरू र कर्मचारीहरूले उहाँलाई हामीले चिन्छौँ पनि होइन अब दैनिक रूपमा आउने जाउने भएकै चिनजान पनि हुँदै गयो र नदोरिने हिसाबले हामी गर्दैछौँ। अध्यक्ष जसो यसमा स्थानीयहरूको सहभागिता चाहिँ के छ? हामीलाई स्थानीयहरूले चाहिँ नि धेरै राम्रोसँग सहयोग गर्नुभएको छ। हाम्रो यो लकडाउनको समयमा बाहिर ननिस्किनु भन्दाखेरि पनि उहाँहरू आफ्नो नियम पालना गरेर बसिराख्नु भएको छ र हामीलाई चाहियो आउनुहोस् मिटिङ बस्नु पऱ्यो भन्दाखेरि उहाँहरू जुन जुन मान्छे हामीले डाक्यौँ त्यो अनुसारले उहाँहरू आएर सहयोग गरिरहनु भएको छ। आर्थिक सहयोगदेखि लिएर विभिन्न सरसल्लाहदेखि लिएर उहाँले हामीले एकदम राम्रोका साथ उहाँले हामीलाई मद्दत गरिरहनु भएको छ। स्थानीय व्यक्तिहरूलाई पनि त राहत आवश्यक भएको अवस्था हुन सक्ला नि त्यस्तो केही छ? यस्तो हामीले यस्तो गरेका छौँ स्थानीयलाई जस्तो कि अब अलिअलि हुनेले त खाला नहुनेलाई कसरी भनेको त्यो हिसाबले हामीले कसरी पहिचान गऱ्यौँ जस्तै अहिले पनि भुइँचालोबाट घर बनाइ नसकेका टहरामा बस्नेहरू व्यक्तिहरू अझ पनि छन् जस्तो क्यान्सर पीडितहरू छन् जस्तो एकल महिलाहरू छन् अनि त्यसरी नै अब रोगले ग्रस्त भएका मान्छेहरू हाम्रो वडामा पनि छन् त्यस्तालाई पहिचान गरेर हामीले स्थानीयलाई पनि यो मौकामा दिनुपर्छ। उहाँले समस्या परेको छ उहाँहरू पनि दैनिक काम गरेर खाने ज्याला मजदुरी भन्दा कम थिएन उहाँलाई हामीले एक चरण बाँडिसकेका छौँ जस्तो कि अब 100मा हामीले 50-60 जना त्यसरी बाँडेका छौँ आवश्यक हुने बाँडेका छौँ। अनि त्यो पनि भयो र लगत्तै यो 3 दिन अगाडि हामी सबै सम्पूर्ण वडा सदस्य र हामी समन्वय समितिका सदस्यहरू अब त स्थानीयले पनि गाह्रो साह्रो पऱ्यो कि भनेर घरै घरै पछि हामी घुमेका छौँ। तपाईँले अब
यो रोगले तपाईँलाई कोही ज्वरो आएको छ कि अथवा खानापिनालाई तपाईँलाई समस्या छ कि त्यो पसलमा जान नसकेको छ कि जस्तो कि दोकानहरू त पसलहरू त खोलेको छ नि त्यो पसलहरूमा जान नसकेको छ बैङ्कमा जान नसकेको छ कि कोही कोही त अब चेक साट्न नपर्ने पैसा साट्न नपर्ने खालको हुने खालको छ भने त्यो भन्नुहोस् है भनेर हामी गयौँ र ठिकै छ हामीले त्यो समस्या छैन भन्ने खालको ठिकै छ हामीले पनि यस रातको अब त आवश्यक पर्यो भन्ने खालको कुरा गर्नुभएको आउनुहोस् भनेर हामीले अब फेरि एउटा लगत सङ्कलन गरेका छौँ। हाम्रो 138 जना थिए, अब 282 जनाको लगत सङ्कलन गरेर नगरपालिकामा पठाएका छौँ। त्यो अनुसारले आज रात आउँछ, भोलि पर्सि बाँड्छौँ। हजुर अध्यक्षजी, जस्तो यसमा यो स्थानीय व्यक्तिहरूमा अब यो 1 महिनाभन्दा बढी लकडाउनको अवस्था भइसकेपछि अब त उहाँहरूको जगेडाको सरसामानहरू पनि त सिद्धिको अवस्था हुन्छ। अब त सिद्धिन्छ नै हजुर। अब यो वडाबाट चाहिँ स्थानीय व्यक्तिहरूलाई समेत लक्षित गरेर केही योजना बनाउनु भएको छ? यस्तो योजना यसरी बनाएका छौँ, जस्तो कि अब 7 नम्बरको हिसाबमा हेर्नु घर परिवार घर धुरी सङ्ख्या 730 छन् र हामीले आँकडा गरेको 1600 चान्चुन 1680 घर जति परिवार सङ्ख्या हुन्छन् भनेर त्यो आँकडा हामीले बनाइसकेका छौँ। अब यो लम्बिने 2-3 महिना गएपछि त उहाँहरूलाई पनि बचाउनै पर्छ भनिन्छ। त्यो आँकडा सहितको रूपमा अहिले यो 2 बजे पश्चात हाम्रो तत्काल यहाँ समन्वय समिति मिटिङ पनि बस्न लागिरहेका छौँ, त्यसलाई के गरेर जाने भन्ने खालको कुरा। र अब यो लकडाउन लम्बिँदै गयो भने हाम्रो स्थानीयलाई पनि बचाउनु पर्छ, लगायत ज्याला मजदुरी विद्यार्थी सबैले बचाउनु पर्छ भन्ने हिसाबले अहिले आएको डाटा र त्यो 1680 परिवारलाई पनि राहत चाहिन्छ भन्ने कार्यपालिकामा हामीले कुरा उठाएको छौँ। त्यो हिसाबले हामी जोग गर्दै जाने वचन गर्न चाहन्छौँ। अध्यक्षज्यू, जस्तो यो राहतकै सन्दर्भमा कुरा गर्नुपर्दा यो कीर्तिपुर नगरपालिका समेतलाई मुछिएर यो विद्यार्थीहरूले नपाएको भन्ने कुरा आएको छ। यसमा चाहिँ के छ, हजुरलाई भएको जानकारी के छ? यस्तो विद्यार्थीहरू हाम्रो कीर्तिपुर यस्तो एउटा नगरपालिका पर्यो जस्तो 77वटा के जिल्ला भएर पनि त्योभन्दा थप विदेशी पनि बस्ने ठाउँ भएको हुनाले 78वटा जिल्ला भन्नु पर्ने ती विभिन्न खाले विद्यार्थीहरू बस्ने खाली यो नगरपालिका भएको हुनाले हुनसक्छ उहाँहरूको समस्या हुनसक्छ। हामीले त कीर्तिपुर नगरपालिकाले प्रत्येक वडाबाट यो अनलाइन सिस्टम फारम भर्नुहोस्, अनि त्यो हिसाबले हामीले अब कति परिवार हुन्छ अथवा कति सङ्ख्या हुन्छ त्यो हिसाबले हामीले यो राहत दिन्छौँ भनेर नगरपालिका घोषणा गरेका थियो। र त्यसको बावजुद पनि कोही सङ्घ संस्था अब विभिन्न संस्थाले टियुमा यो घरमा राखेर हजारजनालाई एक दिन 1500 जनालाई भोलिपल्ट 1500 जनालाई गरेर रात विभिन्न संस्थाले बाँडेको जानकारी हामीमा आएको छ। र यहाँ कस्तो रह्यो भन्दाखेरि हामीले पनि त्यही विद्यार्थीहरूलाई यहाँ डाटा सङ्कलन गरेका छौँ, अनलाइन सिस्टममा आएको छ। 130 जना हामीसँग डाटामा आएका छन् र तीलाई तत्कालै दिनुपर्छ भनेर कीर्तिपुर नगरपालिका आरआरटी भनेर ऱ्यापिड रेस्पोन्स टिम भनेर एउटा गठन गरेको छ। उहाँहरूलाई समस्या परेको छ भने तत्कालै आधा घन्टाभित्र अथवा 45 मिनटभित्रमा उहाँहरूलाई घरमै चामल पुर्याउने व्यवस्था गरेका छौँ। त्यो विद्यार्थीहरू होस् कि ज्याला मजदुरी होस् कि स्थानीय होस् कि कोही पनि भोकै नरहने हिसाबले त्यो हिसाबले कीर्तिपुर नगरपालिका टिम खडा गरेको छ, अनुगमन टिम खडा गरेको छ। त्यसरी नै गरेका छौँ र यो विद्यार्थीको हकमा मलाई लाग्छ अहिले चाहिँ नि सम्पूर्ण विद्यार्थीहरूले राहत पाउनुभएको जस्तो लाग्छ मलाई चाहिँ। अध्यक्षजी, जस्तो अहिले यो लकडाउनको पालना त भइरहेको होला पक्कै पनि? हजुर हजुर, पालना अवस्था के छ? पालना यस्तो हामी नेपालीलाई अलिकति कस्तो छ भन्दाखेरि यो लकडाउन दिउँसो सामसुम नै हुन्छ, बेलुकाखेरि अलिकति समस्या के छ भने यो हावा खाने न्युमा तरकारी किन्नु जाने न्युमा अलिकति युवा पङ्क्तिहरू निस्किनु भएको छ। उहाँलाई सम्झै बुझै गरेका छौँ यस्तो हो समस्या आउँछ। तपाईँहरूले जस्तै इटालीको कुरा सम्झिनुहोस्, युवाहरूले माध्यम लिएर सार्नुभयो, बुढापाकाहरू बित्नुभयो, त्यस्तो खालको दिनु होला। त्यो हामीले भयावह हामी थाम्न सक्दैन भनेर सम्झै बुझै गरेर उहाँलाई त्यो बुझाउने सम्झाउने कामहरू हामीले गर्दैछौँ। उहाँले त्यही नियमभित्र बस्नु त भएको छ। हजुर। अनि यो लकडाउनलाई अलिकति समस्या परेको चाहिँ बजार व्यवस्थापन। हजुर। बजार व्यवस्थापन चाहिँ वास्तवमा भन्नुपर्दाखेरि सही रूपमा भइरहेको छैन, योजनाबद्ध ढङ्गमा भइरहेको छैन भन्ने आम जनगुनासो पनि छ। हाम्रो वडामा चाहिँ यो बजार व्यवस्थापनको अवस्था के छ?
यस्तो बजार व्यवस्थापन भन्नाले हाम्रो किर्तिपुर नगरपालिका किर्तिपुरको बजार व्यवस्थापन समितिका साथीहरू मिलेर यो पहिला त दिउँसभरि खोल्नेहरूलाई अहिले त्यसो नगरौँ, बिहान 6 बजीदेखि 9 बजीसम्म मात्रै खोलौँ, त्यसपछि सबै बन्द गरौँ भन्ने खालको सिस्टम ल्याउनु भएको छ। त्यो एकदम राम्रो कुरा हो, किन भन्दाखेरि त्यो बजारमा तरकारी किन्ने निमा अनि खाद्यान्न सामान किन्ने एकदम हुलहुल देखेपछि हामीले त्यो कराईको रूपमा गर्नुपर्ने अवस्था आयो। त्यो नियम हाम्रो बजारको व्यवस्थापन समितिको निर्णय, नगरपालिकाको निर्णय अनुसार त्यो हाम्रो व्यापारीहरू साथीहरूले पनि त्यो पालना गर्नुभएको छ। बजारलाई चाहिँ बिहान 6 बजीदेखि 9 बजीसम्म खोल्नुहुन्छ, त्यो अवधिमा गएर किनेर घरमा जोड गर्न सक्नुहुन्छ। त्यसरी व्यवस्थापन गरेका छौँ हामीले। हजुर, अलिकति मानसमा यो पनि कुरा आइरहेछ कि जस्तो स्थानीय तहमा र केन्द्रीय सरकारको बिचमा समन्वय नहुँदाखेरि अलिकति अन्योलता भएको छ भन्ने जनगुनासो छ। यहाँ हाम्रो स्थानीय तवरबाट यहाँ जनप्रतिनिधि भएको नाताले त्यो समन्वय कस्तो किसिमको भएको छ भन्ने लाग्छ? यस्तो यो सङ्घीय र स्थानीयमा त्यो तालमेल नमिलेको भन्ने खालको त त्यस्तो हुन सक्ला। भए पनि हामीले अब स्थानीय रूपमा हामी स्थानीय सरकारको हिसाबमा स्थानीय त्योलाई नै कसरी बचाउने, स्थानीयलाई नै कसरी जोड गरेर खुवाउने, स्थानीयलाई नै हामीले कसरी उहाँलाई नियमपूर्वक राख्ने भन्ने खालको हामी आफूले पनि नियम बनाएर त्यो रात बानी पनि हामी आफ्नै तरिकाले सरकारले एउटा नियम बनाएको छ, तर त्यो नियमलाई एक ठाउँमा राखेर हाम्रो आफ्नै नियममा एकजनाले एक छाकमा 200 ग्राम खान्छ भन्ने हिसाबले 7 दिनलाई कति चाहिन्छ त भन्ने खालको हामी त्यो गरेर हामीले रात वितरण गर्ने पनि सङ्घीय सरकारले भनेअनुसारको हामीले गरेनौँ। किन गरेनौँ भन्दाखेरि त्यो त एकजना बाँच्नलाई कति एक छाकमा चाहिन्छ भन्ने खालको नगरपालिकाले त्यो हिसाब गर्यो। त्यो हिसाब अनुसारले हामीले त्यसरी रात वितरण गरेका छौँ र सङ्घीय सरकार अनि प्रदेश सरकारसँग हाम्रो मेयर साहबहरू निरन्तर लागिपर्नु भएको छ। सहयोगको अपेक्षा उहाँहरूले गरिराख्नु भएको छ। हजुर अध्यक्षजी, जसो यो सरकारको निर्देशनको क्रममा अलिकति अप्ठ्यारो जनप्रतिनिधिहरू प्राय जनप्रतिनिधिहरूको के रह्यो भने यो घर भाडाको सन्दर्भमा अलिकति अपरिपक्व खालको सरकारबाट निर्देशन भयो, जसले गर्दा हामी जनप्रतिनिधिहरूलाई चाहिँ अलिकति समस्या पर्यो भन्ने किसिमको भनाइ छ। यहाँको यो हाम्रो वडामा चाहिँ त्यस्तो केही समस्या छ? यस्तो सरकारले 1 महिना चैत महिनाको भाडा छुट गर्नुपर्छ भन्ने खालको त आएको छ र फेरि भाडा छुट गर्दाखेरि अब त्यो भाडा दिनेहरूको पनि त समस्या आउन सक्ला। दिन सक्ने नसक्ने एक त्यो बसकै कुरा होला, तर सरकारले एकैचोटि त्यसो गर्दाखेरि अब त्यो भन्दाखेरि विद्यार्थीहरूलाई पनि फिस छुट होला, फेरि स्कुलहरूले फेरि तलब 1 महिना नलिनु भन्ने होला। त्यस्तो खालको विवाद नहुने किसिमले सहज रूपमा नेपाल सरकारले पनि एउटा नीतिगत रूपमा त्यो ल्याउनु पर्ने क्रमअनुसार ल्याउनु पर्ने थियो। एकैचोटि भाडा छुट भन्दाखेरि त्यो भाडा छुट भन्दाखेरि भाडामा दिने ती घरबेटीहरूले के महसुस गर्ला होइन, त्यो सबै कुरा सुझबुझ गरिकन गर्नुपर्ने थियो। त्यस्तोमा पनि स्थानीय निकायसँग समन्वय गरेर समस्याको भन्ने कुरा आइरहेको छ। हजुर, जस्तो कि अब किर्तिपुरमा भाडा छुट गर्दाखेरि स्थानीय निकायसँग सरसल्लाह गर्दाखेरि के त्यो समस्या आउँछ आउँदैन त्यो एकदम सुझबुझ गरिकन पनि त्यो निर्णय गर्नुपर्ने थियो। त्यो अलि हतारिया हो कि जस्तो पनि लाग्छ, किनभने भाडा छुट गर्नलाई यो स्थानीय निकायमा त्यो आह्वान गर्दाखेरि जनप्रतिनिधि हामी जस्ता मान्छेलाई के अवसर सजिलो गाह्रो पर्छ भने त्यो पनि सोध्न पर्ने अवस्था आउन सक्छ र त्यसलाई पनि मध्यनजर गर्नुपर्छ जस्तो लाग्छ मलाई। हजुर, यो जस्तै यो सरकारकै निर्देशनको कुरा गर्दाखेरि अस्ति मात्रै यो घर यो भाडामा बस्नेहरूलाई चाहिँ गाउँ जान पाउने भन्ने कुरा आयो। त्यसपछि फेरि तत्काल त्यो बदर भयो, फेरि पछि जाँदैछन्। यहाँ चाहिँ यहाँबाट जानेहरूको त्यस्तो केही समस्या परेको छ? यसमा मलाई लाग्छ यदि घर जानु पाउनु पर्ने हो भने उहाँलाई पठाउनु पर्थ्यो जस्तो लाग्थ्यो, किनभने एकदम त्यो रोग फैलिएको ठाउँमा चाहिँ सिल गर्नुपर्छ, अन्य ठाउँमा अलिक खुकुलो गरेर पनि लानुपर्छ र जान चाहने विद्यार्थी होस् मजदुर होस् उहाँहरूलाई निःशुल्क रूपमा ठाउँ पुर्याइदिनुपर्छ। उहाँको परिवार होला, कति मनमा आऊ बलिरह होला, त्यो उहाँहरूको भेटघाट गर्न नपाएको होला, यता छोरा बुहारी होला, उता सासु ससुरा होला, त्यो एकदम अवस्था नाजुक छ नि, त्यो अवस्था पनि एक ठाउँमा थियो होला। र यो 7 नम्बर वडामा पनि जानको लागि म हिँडेरै जान्छु, तपाईँले सिफारिस गरिदिनु भन्ने खालकोहरू आदि हिँडेर तपाईँ मोरङसँग जाने, झापासँग जाने
अनि डाङसम्म जान सक्नुहुन्न, त्यस्तै व्यवस्था हामी गर्छौँ भन्ने खालको थियो। किर्तिपुरमा पनि अस्ति बर्दियाको लागि भनेर 7वटा बस आएको थियो, उहाँहरू जानुभएको छ। हिजोसम्म पनि झापा जाने एकजना साथी हुनु मोटरसाइकलमा जान्छु भने हामीले सिफारिस बनाएको थियौँ, उता पनि नगरपालिकासँग हाम्रो सम्पर्क भयो, यहाँबाट पनि एउटा चिठी बनाएर पठाइरहेका छौँ। अनि मोरङका चौधरी हाम्रो दाजुभाइहरू पनि 7जना हामी जान्छौँ भन्नुभयो, उहाँलाई चिठीसहित लिस्टसहित गाडी नम्बरसहित राखेर पठाइरहेका छौँ। जान चाहनेले त पठाइदिनु पऱ्यो भन्ने खालको हाम्रो पनि सोच रहेको छ। हजुर, यो आर्थिक रूपले अब त सम्पूर्ण विश्वलाई नै समस्या पर्ने भयो, हजुर, हाम्रो देशलाई, र त्यस्तै गरी यो स्थानीय हिसाबले यो आर्थिक समस्यालाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ जस्तो लाग्छ? हुन त यो विकराल समस्या हो, यो हाम्रो पहुँचभन्दा बाहिरको कुरा हो यो, तैपनि स्थानीय निकायबाट, स्थानीय तवरबाट अलिकति केही हुन सक्ने कुरा चाहिँ के छ? यस्तो अब त यो लकडाउन थपिँदै गएपछि विकराल रूपमा त यही समस्या यही आउँछ नै, किनभनेखेरि काम गर्न पाए पो पैसा आउँछ भन्ने खालको सोच हुन्छ र त्यो हुन्छ नै। र हाम्रो किर्तिपुर नगरपालिका कार्यपालिकामा अस्ति छलफल हुँदाखेरि के गर्यौँ भन्दाखेरि ठिकै छ, किर्तिपुर अलि सुरक्षित छ भन्ने कुरो महसुस भइसकेपछि हामीले किर्तिपुर नगरपालिकाले गर्ने योजनाहरू अब अलि यो सामाजिक दूरी कायम गर्दै मास्क लगाएर त्यो लिस्टिङ नै गरेर योजनाहरू सञ्चालन गर्नुपर्छ, उहाँलाई मजदुरहरूलाई काम गर्न दिनुपर्छ भन्ने खालको, तरकारी बारीहरूमा तरकारी लाउन दिनुपर्छ भन्ने खालको, खेतीबारीमा काम गर्न दिनुपर्छ भन्ने खालको सोच राखेर हामीले त्यो काम गर्नको लागि त्यो को गर्ने हो, तर यो 7 नम्बरमा गर्नुपर्छ भने योजना त्यो को मान्छेले गर्दैछन्, बाहिरबाट नआउन्, यहीँ बसेकालाई गर्न दिनुपर्छ भन्ने खालको सोच राखेर हामीले योजना सञ्चालन गर्न विभिन्न उपभोक्ता समिति ठेकेदारका मान्छेहरूलाई हामीले आह्वानै गरिसकेका छौँ। यहाँ कि उहाँले काम गरेपछि त पैसा पाउँछ, पैसा पाएपछि खान पाउँछ नि, किन्न पायो, त्यो हिसाबले त्यो किर्तिपुर नगरपालिका यो सोच एउटा पास गरेको छ कार्यपालिकाले, त्यही अनुसारले हामीले सुरु गरिसकेका पनि छौँ। अध्यक्षज्यू, यसो यो सरकारबाट केही निश्चित कुराहरू आयो भने जनप्रतिनिधिको रूपमा यहाँहरूलाई सजिलो हुन्छ भन्ने कुरा त्यस्तो केही लाग्छ? यस्तो राहत सम्बन्धमा नेपाल सरकारबाट स्थानीयमा राहतको लागि त अब जस्तो कि हाम्रो किर्तिपुर नगरपालिकामा पनि यो तत्कालै राहत वितरण गरेको एउटा आपतकालीन कोषको स्थापना गरेर यो महोत्सव गर्ने पैसाहरू सबै यतातिर ट्रान्सफर गरेका छौँ, 1 करोड चाहन्छन् त्यसमा हालेका छौँ। अनि अन्य योजना कुन खालको योजनाहरू त्यो गर्न नसक्ने खालको योजनाहरू छन् भने त्यो सबै आपतकालीन कोषमा राखेर त्यो राहत किन्नेहरू अब सबै मानवीय रहे त योजना सबै गर्न सक्छौँ भन्ने खालको सोच राखेर उहाँहरूलाई बचाउनुपर्छ भन्ने खालको हाम्रो नगरपालिकाको ठहर रहेको हुनाले त्यो योजनाको पैसाहरू सबै यता राहत कोषमा गरेर त्यो हिसाबले राहत किन्दै उहाँहरूलाई खुवाउँदैछौँ हामीले चाहिँ। सरकारबाट केही अपेक्षा? त्यो सरकार अब सङ्घीय सरकार, प्रदेश सरकारबाट पनि हामीले माग त गरिरहेका छौँ, आउनु पऱ्यो भने हाम्रो सङ्घीय सांसदज्यूहरू पनि आउनुभएको छ, सरसल्लाह भइरहेको छ, सङ्घीय सांसद पनि आउनुभएको छ, प्रदेश सांसद पनि आउनुभएको छ, उहाँहरूसँग सरसल्लाह हुनेछ। उहाँले पनि त्यही आपतकालीन कोषमा कसरी हाल्नुपर्छ, कसरी गर्न सकिन्छ भन्ने खालको एक रूपमा छलफल चलिरहेको छ हाम्रो चाहिँ। हजुर, हाम्रो कार्यक्रमको अन्त्यमा वडावासीलाई केही सन्देश दिन चाहनुहुन्छ भने? म सम्पूर्ण वडावासीलाई के भन्न चाहन्छु भने नेपाल सरकारले बनाएको नियममा बसिदिनु होला। यो भयावह स्थिति भएको रोगलाई हामीले त्यसलाई परास्त गर्नको लागि एउटै भनेको लकडाउनको नियम पालना गरेर बस्नुपर्ने हो। र सम्पूर्ण वडावासीले के आपत परिहालेछ, कसैले के आपत परेछ भने यो हामीसँग विभिन्न सङ्घ संस्थाको र हामीसँग हाम्रै पनि नम्बर वडावासीहरूसँग छन् र ऱ्यापिड टिम भनेर हामीले गठन गरेका छौँ। उहाँहरूले समस्या खाद्यान्नसँग समस्या छ भने हामीसँग समितिहरू बनाएको छ, सबै यो मोबाइल नम्बरहरू हामीसँग छ। यदि तपाईँलाई समस्या परेको छ, कसैले अब भरे पकाउनै सकेन भने हामीलाई अहिले फोन गर्नुभयो भने भरे आधा घन्टाभित्रमा हामी त्यो राहत लिएर कोठैमै पुग्छौँ। त्यसरी हामीले यो किर्तिपुर नगरपालिका एउटा योजना बनाएको छ, त्यही योजना अनुसार हामी काम गर्न आतुर छौँ र सम्पूर्ण वडावासीहरूलाई त्यो नियम पालना गर्ने समस्या पऱ्यो भने हामीलाई भनिदिनु भयो भने हामीले पनि तपाईँहरूको सेवा गर्ने मौका पाऊँ भन्ने आग्रह गर्न चाहन्छु। हजुर, समयको लागि आभार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद। दर्शकवृन्द, हामीले हेऱ्यौँ किर्तिपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री राजकुमार मालीज्यूसँगको कुराकानी। दर्शकवृन्द,
कोरोना सङ्क्रमण चक्रलाई रोक्ने एकमात्र उपाय लकडाउन देखिएको आजको अवस्थामा लकडाउनको पूर्ण पालना गरी सहयोग गर्न हुन अनुरोध गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। सुरक्षित रहनुहोस्, घरमै बस्नुहोस्।